काठमाडौँको कमलादी स्थित कृषि प्रेभुरा प्रोपर्टिजको निर्माणाधीन संरचनामा एनएमबी ब्याङ्कले धितो लिलामी सकारको नाममा डोजर चलाएपछि ऋणी पक्ष आक्रोशित भएको छ। बैङ्कले दादागिरी शैली देखाएको ऋणी पक्षको आरोप छ। सनराइज ब्याङ्कको नेतृत्वमा एनआइसी एसिया प्राइम लगायतका चारवटा ब्याङ्कको ऋण लगानीमा बन्न लागेको जेएसबी फाइनेन्सियल टावर निर्माणको जिम्मा एपिएम कन्स्ट्रक्सनले पाएको थियो। बैङ्क र प्रोपर्टिज बीचको मुद्दा विचाराधीन अवस्थामा रहेको तथा आफूहरूलाई बिना जानकारी डोजर चलाएर आतंकित पारेको ठेकेदार कम्पनीको भनाइ छ। ठेकेदार कम्पनीका अनुसार 5 वर्षदेखि निर्माणाधीन संरचनामा 14 करोड खर्च भइसकेको छ। निर्माण कम्पनीले प्रोपर्टिज र बैङ्क बीचको कारोबारका बारेमा आफूलाई थाहा नभएको भन्दै बिना सूचना 1-1 करोडौं खर्च भएको संरचनामा डोजर चलाएर आतंक मचाउन खोजिएको आरोप लगाएको छ। डोजर चलाएर बैङ्क आफूहरूलाई भित्र जान तथा आफ्ना कामदारका सामान निकाल्न समेत नदिएको कम्पनीको आरोप छ। अहिले आएर के भयो भन्दाखेरि 81 अब उहाँहरूको चाहिँ अदालतबाट उहाँहरूले जितेर आयो यो त्यो भन्ने चाहिँ कुरा आयो, जुन चाहिँ त्यो कुरा चाहिँ क्लाइन्टबाट त हामीलाई चाहिँ जानकारी हुनु पऱ्यो, या उहाँहरूले हाम्रो सामानलाई चाहिँ ऊ गर्ने हो भनेदेखि हामीलाई त 35 दिने सूचना दिनु पऱ्यो। 81 आएर तपाईँको चाहिँ अब नगर प्रहरी पनि आउने, वडा प्रहरी पनि आउने, सबैले थिचोमिचो हामीले एउटा चाहिँ भिडियो पनि क्लिप पनि खिच्न नपाउने, उहाँहरूले भित्र गएर सबै खिच्ने, तालहरू सबै फोडेर चाहिँ भित्र उहाँहरू जाने। यता ब्याङ्कले भने विभिन्न समयमा पत्रचार गर्नुका साथै 2072 सालमै 35 दिने सूचना महानगरले दिएको जनाएको छ। बैङ्कले सम्बन्धित निकायमा पत्रचार गर्दै आएकोमा हाल आएर महानगरपालिकाले खाली गराई बैङ्कलाई हस्तान्तरण गरेको बैङ्कले जनाएको छ। सनराइज ब्याङ्कको नेतृत्वमा एनआइसी एसिया प्राइम लगायतका चारवटा ब्याङ्कहरूले कृषि प्रेभुरा प्रोपर्टिजको कर्जा असुलीका लागि लिलाम गरेकोमा बैङ्कले साकार गरेको र यो पूर्ण रूपमा प्रक्रियागत भएको एनएमबी ब्याङ्कले जनाएको छ। प्रोपर्टिजको उक्त जग्गामा कुनै संरचना नभई अनाधिकृत व्यक्तिले कबाडीका सामान राखी कब्जा गरेको बैङ्कको भनाइ छ। त्यहाँ चाहिँ कबाडीको सामानहरू राखेर त्यसलाई बन्द गरेर राखिएको रहेछ। त्यसपछि हामीले डिफ्रेन्ट गभर्मेन्ट अथोरिटिजहरूमा पत्रचारहरू गऱ्यौँ। त्यो पत्रचारै गर्दा गर्दै आज यो 2075 सालमा आएर चाहिँ नि तपाईँको महानगरपालिकाको सहयोगले हामीले त्यसलाई आज क्लियर गर्न पायौँ र हामीले कोसिस गऱ्यौँ यसको प्रतिक्रिया। कमलादी स्थित उक्त जग्गामा एनआइसी एसिया प्राइम लगायतका चारवटा ब्याङ्कहरूले 60 करोड ऋण लगानीमा जेएसबी फाइनेन्सियल टावर निर्माण हुन लागेको थियो, जसको जिम्मा एपिएम कन्स्ट्रक्सनले पाएकोमा संरचना निर्माणको काम समेत सुरु गरेको थियो।